स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू जाल्पा सामुदायिक लघुवित्तको आइपिओ नेप्सेमा सूचीकृत भएको छ यस लघुवित्तले माघ एक्काइस गतेदेखि माघ पच्चिस गतेसम्म रु एक सय रुपियाँ अङ्कित मूल्यको पाँच करोड बाइस लाख रुपियाँ बराबरको पाँच लाख बाइस हजार किता आइपिओ जारी गरेको थियो भने यसको आइपिओ जारी गर्नको लागि सिऊ म्यानेजरको रूपमा पर्भु क्यापिटल लिमिटेड रहेको थियो यस लघु वित्तले निष्कासन गरेको पाँच लाख बाइस हजार किता आइपिओमध्ये शून्य दशमलव पाँच प्रतिशत अर्थात् आठ हजार किता कर्मचारीको लागि छुट्याइएको थियो भने पाँच प्रतिशत म्युचुअल फन्डको लागि छुट्याइएको थियो र बाँकी रहेको चार लाख सतासी हजार नौ सय किता सर्वसाधारणको लागि छुट्याइएको थियो यस लघुवित्तको आइपिओमा माघभन्दा बैसठी दशमलव नौ पाँच गुणा बढी आवेदन परेको थियो यस लघुवित्तको ओपनिङ प्राइस एक सय चौसठी दशमलव छ शून्य रुपियाँदेखि लिएर चार सय तिरानब्बे दशमलव आठ शून्य रुपियाँसम्म हुनेछ भने भोलि आइतबारदेखि यसको दोस्रो बजारमा कारोबार सुरु हुनेछ साथीहरू यस लघुवृत्तको आइपिओ भर्दा चार हजार दुई सय नब्बेजनाको आवेदन रद्द भएको छ त्यही भएर आइपिओ भर्ने बेलामा एकदम होस पुर्याएर आइपिओ भर्नुपर्छ आइपिओ भर्ने बेलामा आफ्नो एकाउन्टमा पर्याप्त ब्यालेन्स छ कि छैन त्यो चेक गर्ने आइपिओ भर्ने बापत ब्याङ्कले लिने सियास वा चार्जको बारेमा ख्याल राख्ने एकजनाले एउटा डिमान्डबाट मात्र आइपिओ भर्ने लगायतको कुरा ख्याल राख्नुपर्छ यदि हामी आइपिओ भर्दा यस्तो गल्ती गरेनौँ भने हाम्रो आइपिओ पर्ने सम्भावना अलिकति बढी हुन्छ अब साथीहरू यसको दोस्रो बजारमा प्राइस कतिसम्म पुग्ला त अब लघुवित्तको आइपिओ हुनाले यसको प्राइस पहिलो दिनमा म्याक्सिमम अर्थात् चार सय तिरानब्बे दशमलव आठ शून्य रुपियाँमै हुने अनुमान गर्न सकिन्छ र दोस्रो बजारमा यसको मूल्य कम्तीमा पन्ध्रदेखि बिस हजारसम्म पुग्ने अनुमान गर्न सकिन्छ जो साथीहरूलाई यस लघुवित्तको आइपिओ परेको छ तिनीहरूले सकेसम्म होल्ड गरेर राख्नुहोला र आठ दस दिन सर्किटका सर्किट लागिसकेपछि एक दुईवटा रेड क्यान्डल बनिसकेपछि बल्ल बेच्नुहोला भने जो साथीहरूलाई यस लघुवृत्तको आइपिओ परेको छैन तिनीहरू दोस्रो बजारबाट खरिद गर्न सक्नुहुन्छ अब भोलिदेखि दोस्रो बजारमा यस लघुवृत्तको आइपिओको कारोबार हुँदैछ दस दस किताबको दरले अर्डर प्लेस गर्नुहोला र समय समयमा चेक गर्दै जानुहोला कति मूल्य बढ्यो त्यो अनुसार अर्डर मोडिफाई गर्दै जानुहोला यसरी सुरुको आठ दस दिनसम्म डेली अर्डर प्लेस गर्दै जानुहोला केही गरी तपाईँको अर्डर म्याच भयो भने तपाईँ यसको सेयर थोरै मूल्यमा खरिद गर्न सक्नुहुन्छ हस्त साथीहरू यो थियो भर्खरै नेप्सेमा सूचीकृत जाल्पा सामुदायिक लघुवित्तको आइपिओको बारे अपडेट भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद